ओम श्री गणेशाय नमः। प्रस्तुत छ 2078 साल ज्येष्ठ 2 गते आइतबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्णमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा कुनै पनि ज्योतिषीय सम्बन्धी समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल ज्येष्ठ 2 गते आइतबार, तदनुसार ईस्वी सन् 2021 मे 16 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य उत्तरायण वसन्त ऋतु, चान्द्रमान अनुसार वैशाख शुक्ल पक्ष वत्सलात्व चतुर्थी तिथि बिहान 6:52 रहनेछ। त्यसपछि पञ्चमी तिथि रहनेछ। आद्रा नक्षत्र बिहान 8:20 त्यसपछि पुनर्वसु नक्षत्र रहनेछ। शूल योग राति 12:20 त्यसपछि गण्ड योग रहनेछ। भद्रा विष्टिकरण बिहान 6:52 त्यसपछि भवकरण साँझ 7:21 अन्तिममा बालवकरण रहनेछ। आजको ग्रह गोचर मिथुन राशिमा चन्द्रमा, वृष राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्द आदि योगमा ध्वांश योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ पहेँलो, वार्सुल पश्चिम, योगिनी दिशा नैऋत्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मिथुन राशि राति 3:45 त्यसपछि कर्कट राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:16 सूर्यास्त साँझ 6:45 हुनेछ। आजको व्रत चाड पर्वहरूमा श्री आद्य शङ्कराचार्य जयन्ती, रामानुजाचार्य जयन्तीको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु दिउँसो 5:05 देखि अपराह्न 6:47 उत्तर दिशामा हुनेछ। यमघण्ट दिउँसो 12:01 देखि दिउँसो 1:42 रहनेछ। गुलिक काल दिउँसो 3:24 देखि दिउँसो 5:05 रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा थोरै मरिच वा अलैँची खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 6:57 देखि बिहान 8:38 रहनेछ। लाभबार बेला बिहान 8:38 देखि बिहान 10:19 रहनेछ। शुभबार बेला दिउँसो 1:42 देखि दिउँसो 3:24 रहनेछ। आज यात्राका लागि पश्चिम दक्षिण दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँअनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सल्लाह लिनु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। मेष राशिका लागि आज श्रमिक वर्गका लागि श्रमको मूल्याङ्कन हुन सक्ने समय रहेको छ। तपाईँ आफैमा साहसीपन र पराक्रम बढ्न सक्ने दिन हो। चन्द्रमाले द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने दिन अनुकूल रहनेछ। आज श्रमिक वर्गहरूका लागि मेहनत र भाग्य दुवैले साथ दिन सक्ने समय पनि रहेको छ। काम कार्यको क्षेत्रमा इष्टमित्रहरूबाट साथ सहयोग मिल्न सक्ने दिन हो भने भौतिक स्रोत साधन जुट्नाले केही राम्रो योजनाहरू प्रारम्भ गर्न सक्ने समय रहेको छ। सहयोगीबाट आज साथ सहयोग प्राप्त हुनाले चिताएका केही कामहरू सम्पादन गर्न सक्ने दिन हो भने आज प्रतिस्पर्धीहरू पछि पर्नेछन्। मनले खाएको राम्रो मान्छेबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ। कृषि पशुधनको क्षेत्रमा सकारात्मक नै देखिन्छ भने आज राजनीति र सामाजिक जीवनका कार्यहरू सकारात्मक बन्न सक्छन्। मन प्रस्फुलित रहनेछ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज साँझ बिहान मेहनत गरेर बढ्नुहोला। लकडाउनको समय रहेको छ। अलि बढी परिश्रम गर्नुपर्ने दिन पनि हो भने मेहनत गर्दा व्यापार व्यवसायको पक्षबाट केही फाइदा उठाउन सक्ने समय रहेको छ। आज गरेका सही कार्यहरूले जीवनमा केही राम्रो महसुस गर्न सक्ने दिन रहेको छ। आज परिवार बीच व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने दिन रहेको छ। तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने पढाइमा लगनशीलतापन बढ्न सक्ने दिन रहेको छ। तपाईको प्रेम र वैवाहिक जीवनका कुराहरू सुन्दर लाग्न सक्छन् र स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान। ओम अनन्ताय नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ लेखाजोखा गरौँ। वृष राशिका लागि आजको दिन समय लाभदायी नै देखिन्छ। श्रमिक वर्गहरूका लागि अरूलाई प्रभावित पार्दै आफ्नो कार्यहरूमा सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। तपाईँको बोलीको प्रभावले गर्दाखेरि आज कामहरू बनाउन सक्ने दिन हो। तपाईँका रोकिएका कामहरू अगाडि बढ्न सक्छन् र नयाँ काम कार्यहरू प्रारम्भ गर्न सक्ने समय पनि रहेको छ। राम्रो कामको लेखाजोखा हुनेछ। काम कार्यमा जस प्राप्त हुन सक्ने दिन हो। चन्द्रमाले धनलाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज तपाईँको महत्त्वाकांक्षी योजनाहरू सफलताको गतिमा अगाडि बढ्न सक्ने दिन रहेको छ। केही महत्त्वपूर्ण मान्छेहरूसँग निकटपन बढ्न सक्ने राय सुझावहरू लिन सक्ने दिन रहेको छ भने व्यापार व्यवसायको क्षेत्रमा नयाँ लगानी गर्दै हुन्छ भने दिन राम्रो रहेको छ। ऋण लेनदेनको कार्यमा केही सहजपनको महसुस गर्न सक्ने समय रहेको छ। राम्रो मान्छेको सङ्गतले धनको उचित ठाउँमा लगानी हुन सक्ने दिन हो। आर्थिक आय आर्जन पक्ष सकारात्मक नै देखिए तापनि नेपालको परिवेशमा लकडाउनको समय रहेको छ। साँझ बिहान व्यापार व्यवसायमा मेहनत गरेर बढ्नुहोला। आज आफन्त परिवार कुल कुटुम्बसँगको सम्बन्धहरू सकारात्मक नै बन्नेछन् भने सद आचरणले तपाईँ आफैमा आत्मविश्वास पनि रहनेछ। प्रेम र वैवाहिक सम्बन्ध सुखद बन्न सक्ने दिन हो। गृहिणी वर्गहरूका लागि घर व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने दिन रहेको छ भने आज तपाईँको प्रेम सम्बन्धमा जीवनका कठिनाइहरू बिर्सिन सक्ने समय छ। अध्ययन अध्यापन पक्षहरू सकारात्मक देखिन्छ भने स्वास्थ्य पक्ष पनि राम्रो नै बन्नेछ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। मिथुन राशिका लागि आज तपाईँबाट केही राम्रो कामहरू सम्पादन हुन सक्ने दिन रहेको छ। प्रशंसा गर्ने प्रशंसकहरू बढ्नेछन्। आज ठुला व्यक्तिको साथ सहयोगले गर्दा काम कार्यमा थप हौसला मिल्न सक्ने दिन हो। चन्द्रमाले अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने श्रमिक वर्गहरूका लागि आज काम कार्यमा सहजपनले गर्दाखेरि कार्य गर्ने इच्छा शक्ति बढ्न सक्ने दिन हो। सरकारी नोकरी कामकाजको क्षेत्रमा हुनुहुन्छ भने आज केही सहजपनको महसुस गर्न सक्ने समय पनि रहेको छ। भौतिक स्रोत साधनको सदुपयोग गर्न सक्ने दिन रहेको छ। आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि पनि वैदेशिक काम कार्यको क्षेत्रबाट केही खुसी महसुस गर्न सक्ने दिन रहेको छ। राजनीति र सामाजिक जीवन सकारात्मक बन्नेछ भने धार्मिक कार्यमा प्रगति र सम्मानको योग रहेको छ। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि पछिसम्म लाभ मिल्ने क्षेत्रमा आर्थिक लगानी गर्न दिन राम्रो हो। कारोबार मिलाउनका लागि दिन सकारात्मक रहेको छ र पनि लकडाउनको समय रहेको छ। सोचे अनुसार नहुन सक्छ। आफूले समय पाए अनुसार मेहनत गरेर बढ्नुहोला। पारिवारिक जीवनमा आफन्तसँग नजिक हुने अवसर प्राप्त हुन सक्ने दिन रहेको छ। मिठो मिष्टान्न भोजनको योग रहेको छ भने प्रेम सम्बन्धमा निकटपन बन्न सक्ने आजको दिनमा राम्रो नै देखिन्छ भने विद्यार्थी वर्गहरूका लागि ज्ञान कलाले आफ्नो व्यक्तित्वलाई निखार गर्न सक्ने समय रहेको छ। जीवनशैली आज केही मनोरञ्जनात्मक बन्न सक्छ। अपच खाने कुराहरूमा सामान्य ध्यान दिएर बढ्नु भएमा स्वास्थ्य पक्ष पनि तपाईँको राम्रो नै बन्न सक्ने दिन हो। समग्रमा दिन सकारात्मक छ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि। ओम रिद्धि सिद्धियै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। कर्कट राशिका लागि आज सरकारी कामकाज वा कुनै पनि अफिसियल काम कार्य गर्नुहुन्छ भने श्रमिक वर्गहरूका लागि मानसिक अस्थिरताले गर्दाखेरि काम कार्यमा पूर्ण रूपमा ध्यान दिएर बढ्न अलिकति गाह्रो हुनेछ। आज काम कार्य गर्नुपर्ने अधुरै रहन सक्छन्। गर्दै गरेको काम कार्यमा तपाईँले निरन्तर प्रयास गर्नुहोस्, मेहनत गर्नुहोस्। सङ्घर्ष गर्दा तपाईँको सामान्य योजना अनुसारका काममा नै बन्न सक्ने दिन पनि रहेको छ। आज तपाईँको नराम्रो मान्छेको सङ्गतले गर्दाखेरि काम कार्यमा हानि पुग्न सक्छ कि गलत सङ्गतबाट तपाईँले सजग रहनुपर्ने दिन रहेको छ। चन्द्रमाले धननाश भन्ने फल प्रदान गरेको अवस्था छ भने मनमा नैराश्य भाव बन्न सक्छ। यसै डर त्रास हुनाले बन्न लागेको कामहरू बिग्रिन सक्ने दिन पनि रहेको छ। अरूको विश्वास गर्दा धोका हुन सक्छ। नगरेको गल्तीको आरोपहरू लाग्न सक्छ। त्यो कुरामा सजग रहेर बढ्नुपर्ने दिन रहेको छ।
महामारीको त्रास रहेको छ। व्यापार व्यवसायको पक्षमा यसै पनि राम्रो त छैन र पनि समय मिलेअनुसार आफूले मेहनत गर्दा केही राम्रो पनि होला। आर्थिक कारोबार ऋण लेनदेनको कुरामा विशेष ध्यान दिनुपर्ने छ भने आज आर्थिक इन्कम पक्ष सामान्य रहेको छ भने खर्च अत्यधिक बढ्न सक्ने हुँदा खर्चमा तपाईँले कन्ट्रोल गर्नुपर्नेछ। तपाईँको बहुमूल्य केही सामानहरू हराउन सक्छ कि त्यो कुरामा सजग रहेर बढ्नुहोला। पारिवारिक जीवनमा एकअर्काप्रतिको भावनामा अबुझपनको समस्याहरू आइपर्न सक्छ। तपाईँको प्रेमीले जानी दुःख हट गर्न सक्ने दिन हो। प्रेमीको मनोभावना बुझेर बढ्ने कोसिस गर्नुहोस्। शिक्षा क्षेत्र कमजोर बन्न सक्छ। आज सवारी साधनहरू चलाउँदै हुनुहुन्छ भने चोटपटकमा ख्याल गर्नुपर्नेछ। शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव रुद्र भगवान। ओम रुद्राय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। सिंह राशिका लागि आज श्रमिक वर्ग हुनुहुन्छ भने न्यून श्रमबाट केही लाभ उठाउन सक्ने दिन हो। तपाईँको कार्य योजनाहरू दिगो रूपमा अगाडि बढ्न सक्छन्। मेहनत गर्दा आम्दानीका स्रोतहरू फेला पर्न सक्ने दिन रहेको छ। रोकिएका काम कार्यहरू गर्न सहज वातावरण बन्न सक्ने दिन हो। चन्द्रमाले विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। आज कृषि पशुधनको क्षेत्रमा हुनुहुन्छ भने वृद्धि हुन सक्ने, श्रमको मूल्य पाउन सक्ने दिन हो भने आज राजनीति क्षेत्रमा हुनेहरूका लागि उच्च मूल्याङ्कन हुन सक्ने दिन पनि रहेको छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि आज केही फुर्सदिलो दिन बन्न सक्छ। साथीभाइबाट साथ सहयोग प्राप्त गर्न सक्ने र नयाँ कार्यको थालनी हुन सक्ने दिन पनि रहेको छ भने व्यापार व्यवसायको क्षेत्रमा आज लगानी गर्ने सोच बनाउनु भएको छ भने राम्रो रहेको छ। तर तात्कालिक फाइदाका लागि कुनै पनि जटिल कदम चाल्नु पूर्व थोरै सोच विचार पुर्याएर आफूभन्दा ठुला व्यक्तिको राय सुझाव लिएर बढ्नु राम्रो हुनेछ भने आय आर्जन पक्ष राम्रो नै रहेको छ। नेपालको परिवेशमा महामारीको त्रासको समय रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा पर्याप्त समय दिन नसकेला त्यो कुरामा समय पाए अनुसार मेहनत गर्दै बढ्नुहोस्। काम कार्यका लागि भौतिक स्रोत साधनको सदुपयोग गर्न सक्ने दिन हो भने पारिवारिक जीवनमा एकअर्काप्रति सौहार्दपूर्ण वातावरण बन्न सक्ने, साथ सहयोग जुट्न सक्ने दिन रहेको छ। तपाईँको कार्य व्यस्ततामाथि तपाईँको प्रेम सम्बन्धबाट शङ्का गर्ने ठाउँ नराख्नुहोला। आफ्नो प्रेम र वैवाहिक सम्बन्धका लागि समय छुट्याउनु आवश्यक देखिन्छ। अध्ययन पक्ष सकारात्मक बन्नेछ भने स्वस्थ खानपानमा सामान्य ध्यान दिनुहोला। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कन्या राशिका लागि आज श्रमिक वर्ग हुनुहुन्छ भने सहकर्मीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। कार्यक्षेत्र सबल रहनाले आर्थिक पक्ष पनि राम्रो नै बन्न सक्छ। चन्द्रमाले सुखम भन्ने फल प्रदान गरेको अवस्था छ। सरकारी नोकरी कामकाज गर्नेहरूका लागि दिन केही सहज बन्न सक्ने समय रहेको छ भने आफ्नो कार्य जिम्मेवारीहरू समयमै समापन गर्न सक्ने दिन हो। तपाईँ आफैमा कार्यकौशलमा निखारपनको महसुस गर्न सक्ने दिन रहेको छ भने कार्यक्षेत्रका लागि अवसरहरू जुट्न सक्ने दिन हो। कार्यमा वा सामाजिक जीवनमा केही राम्रो काम बन्नाले प्रशंसनीय बन्न सक्ने दिन पनि रहेको छ। आज शुभचिन्तकहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ। विदेशमा रहेर काम गर्नेहरूका लागि पनि आज दिन केही सकारात्मक बन्नेछ भने अवसरहरूमा अगाडि बढ्न सक्ने, दिगो फाइदा हुने काममा जग बसाउन सक्ने दिन पनि रहेको छ। आज तपाईँको बन्द व्यापार व्यवसायको पक्ष सकारात्मक नै रहन सक्ने दिन हो र पनि नेपालको परिवेशमा महामारीको समय छ, लकडाउनको समय रहेको छ। पर्याप्त समय दिएर आय इन्कम गर्न भने असक्षम रहन सक्ने दिन पनि रहेको छ। त्यो कुरामा सजग रहनुहोस्। पर्याप्त समय मिले अनुसार तपाईँले मेहनत गर्दै बढ्नुहोला। शेयर बजारको क्षेत्रमा हुनेहरूका लागि दिन केही राम्रो बन्न सक्छ। आज आफूलाई चाहिने उपभोग्य वस्तुहरू जोड्नका लागि दिन सकारात्मक रहेको छ भने परिवारका सदस्यहरूको आवश्यकतालाई प्राथमिकतामा राखेर बढ्नुहुन्छ भने पारिवारिक जीवन राम्रो बन्न सक्छ। प्रेम सम्बन्ध, वैवाहिक सम्बन्धहरूमा आत्मीयतापन बढ्न सक्ने, अध्ययन पक्ष सकारात्मक रहनेछ भने स्वास्थ्यले साथ दिन सक्ने दिन हो। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी। ओम चण्डिका देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको
लिब्रा तुला राशि तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। तुला राशिका लागि आज काम कार्यको क्षेत्रमा स्थिर भएर बढ्न सक्ने दिन रहेको छ। तपाईँ आफै जीवनप्रति सचेत रहन सक्ने दिन रहेको छ। सरकारी कामकाजको क्षेत्रमा आज केही लाभ उठाउन सक्ने दिन रहेको छ भने कार्यहरू शीघ्र रूपमा सम्पादन गर्न सक्ने समय रहेको छ। आज चन्द्रमाले नृपसुखम भन्ने फल प्रदान गरेको अवस्था छ भने मनमा सद्विचार र नयाँ योजनाहरू बन्नेछन्। काम कार्यको क्षेत्रमा अब्जसहरू हटेर जान सक्ने र जस प्राप्त हुन सक्ने दिन हो। तारिफ योग्य काम गर्दै अरूको पनि उपकार गर्न सक्ने समय रहेको छ। आज राम्रो काम बन्नाले आत्मसम्मानमा वृद्धि हुन सक्ने दिन रहेको छ। परोपकार काम कार्यको क्षेत्रमा अग्रसर हुने मौका जुट्न सक्ने दिन पनि हो भने आध्यात्मिक जीवन सुखद बन्नेछ। सामाजिक जिम्मेवारीहरू थपिन सक्ने र सामाजिक जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा कारोबारहरू चल्न सक्ने दिन रहे तापनि नेपालको परिवेशमा लकडाउनको समय रहेको छ। आज समय तपाईँले दिए अनुसार मात्र प्रतिफल मिल्न सक्ने दिन हो भने व्यापार व्यवसायको पक्षबाट आम्दानी राम्रो नै हुन सक्ने दिन रहेको छ। लगानी गर्दै हुनुहुन्छ भने पनि दिन उपयुक्त बन्नेछ। आज पारिवारिक साथ र घरको उत्सवपूर्ण वातावरणले तपाईँको तनाव थकानहरूलाई केही कम गर्न सक्ने दिन पनि रहेको छ भने प्रेम र वैवाहिक जीवनमा सुख मिल्न सक्ने, मन प्रसन्न रहन सक्ने दिन हो। गृहिणी वर्गहरूका लागि घर व्यवहारिक पक्ष राम्रो हुनेछ। विद्यार्थी वर्गहरूका लागि आज साथीभाइबाट साथ सहयोग जुट्न सक्ने दिन हो भने स्वास्थ्य पक्ष राम्रो हुने देखिन्छ। आजका लागि शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव शिव भगवान। ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। स्कर्पियो वृश्चिक राशि वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। आज वृश्चिक राशिका लागि दिन केही प्रतिकूल बन्न सक्ने समय रहेको छ। श्रमिक वर्ग हुनुहुन्छ भने समयप्रति सचेत नहुँदा र अवसरहरूलाई पहिचान गर्न नसक्दा तपाईँको अवसरहरू गुम्न सक्ने दिन रहेको छ। आज सानातिना काम कार्यको क्षेत्रमा अल्झिन सक्ने दिन हो। गर्नुपर्ने कार्य योजना अनुसारका केही काम कार्य भने अधुरै पनि रहन सक्छन्। त्यो कुरामा आफू सचेत रहनुपर्नेछ। मन अस्थिर विचलित रहन सक्छ। काम कार्यको क्षेत्रमा ढिला सुस्ती हुन सक्छ र पनि प्रतिफल प्राप्तका लागि दोहोर्याएर काम गर्नुहुन्छ भने केही सफलता मिल्न सक्ने दिन हो भने आज धेरै ठुलो महत्त्वकांक्षी योजनाहरू नबुन्नुहोला। गर्दै गरेको काम कार्यमा निरन्तर प्रयास गर्दा केही प्रतिफल मिल्न सक्छ। अनुसन्धानको क्षेत्रमा हुनुहुन्छ वा सामाजिक कार्यको क्षेत्रमा हुनुहुन्छ भने केही राम्रो बन्न सक्ने दिन पनि रहेको छ भने आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि अलि सङ्घर्ष गर्नुपर्ने दिन रहेको छ। यसो त नेपालको परिवेशमा लकडाउनको समय रहेको छ। व्यापार व्यवसायबाट अहिले आम्दानी गर्न अलिकति गाह्रो समय छ र पनि मेहनत गरेर बढ्नुहोला। पर्याप्त समय नमिले तापनि तपाईँले समय मिलेअनुसार मेहनत गर्दै बढ्नु राम्रो हुनेछ भने आज तपाईँको ऋण लेनदेन कारोबारको कुरामा विशेष ध्यान दिनुपर्ने समय रहेको छ। सानो गल्तीले केही नराम्रो परिणाम भोग्नुपर्ने अवस्था पनि सृजना हुन सक्छ। खर्च अत्यधिक बढ्न सक्ने दिन हो। खर्चमा कन्ट्रोल गर्नुहोस्। यात्रा गर्दै हुनुहुन्छ भने सावधानी रहनुहोला। आज परिवार घर गृहस्थ जीवनमा एकअर्कामा अब्जसको भावनाहरू रहन सक्छ। प्रेम सम्बन्धमा सुखापनको महसुस गर्न सक्ने विद्यार्थी वर्गका लागि मन अस्थिर रहनेछ भने सवारी साधन चलाउँदा होसियार रहनुपर्नेछ। शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। सेजिटेरियस धनु राशि धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। धनु राशिका लागि आज श्रमिक वर्ग हुनुहुन्छ भने श्रम अनुसारको मूल्य प्राप्त गर्न सक्ने दिन रहेको छ। गर्दै गरेको काम कार्यको क्षेत्रमा वा विदेशी काम कार्यको क्षेत्रमा केही राम्रो हुन सक्ने, सफलता मिल्न सक्ने दिन हो। आज तपाईँको नयाँ कार्ययोजना, आर्थिक योजनाहरू बन्न सक्ने दिन पनि रहेको छ। जीवन परिवर्तनका लागि आज केही नयाँ सोचहरूका साथ अगाडि बढ्न सक्ने दिन रहेको छ। आज तपाईँको काम कार्यका दृष्टिले सकारात्मक दिन हो। चन्द्रमाले धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने व्यापार व्यवसायको पक्षमा भने नेपालको परिवेशमा महामारीको समय रहेको छ। आज तपाईँले समय मिले अनुसार साँझ बिहान मेहनत गरेर बढ्नुहुन्छ भने व्यावसायिक पक्षहरू राम्रो हुनेछ भने आज लगानी गर्दै हुनुहुन्छ भने पनि दिन सकारात्मक छ। गरेको लगानीबाट मुनाफा हुन सक्छ र पनि घरायसी काम कार्यको क्षेत्रमा भोग विलासका कुराहरूमा सामान्य खर्च बढ्न सक्ने दिन हो। त्यो कुरामा सजग रहनुहोस्।
गर्नुहोस्। तपाईँको व्यक्तित्वको प्रशंसा हुन सक्ने दिन रहेको छ। आज पारिवारिक साथ सहयोगको सही सदुपयोग गरेर अगाडि बढ्नु तपाईँका लागि लाभदायी बन्न सक्ने दिन रहेको छ। सहयोगी हातहरू बढ्नेछन्, यसको सदुपयोग गर्नुहोला। मित्रता र प्रेमको बन्धनमा कसिलोपनको महसुस गर्न सक्ने दिन रहेको छ। दिनचर्या रमाइलो बन्न र बनाउन सक्ने दिन पनि रहेको छ भने आज शिक्षार्थी वर्गहरूका लागि परीक्षाको फल आउनाले आज केही उत्साहित भएर बढ्न सक्ने दिन पनि रहेको छ। रचनात्मक र खेलकुद जस्ता कार्यहरूमा पनि संलग्न हुने अवसर जुट्नेछ भने स्वास्थ्य पक्ष तपाईँको सकारात्मक बन्नेछ। आजका लागि शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। क्याप्रिकन मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। मकर राशिका लागि आज श्रमिक वर्गहरूका लागि स्वास्थ्यले केही साथ दिन सक्ने, काम कार्यमा सहज रूपमा अगाडि बढ्न सक्ने दिन पनि हो। तपाईँको निर्णय क्षमतामा वृद्धि हुनेछ र प्रशंसनीय कामले केही सामाजिक क्षेत्रमा प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। काम कार्यको क्षेत्रमा सामान्य बाधा अल्झन आए तापनि तपाईँले डटेर सामना गर्नुहोस्। प्रतिफल मिल्न सक्ने दिन रहेको छ। अवसरहरूमा अगाडि बढ्न सक्ने दिन हो। कृषि पशुधनको क्षेत्र सकारात्मक रहनेछ भने आज राजनीतिक जीवनमा हुनुहुन्छ भने उच्च मूल्याङ्कन हुन सक्ने दिन पनि रहेको छ। आज कुनै पनि सानातिना मुद्दा मामिलाहरू झेल्दै हुनुहुन्छ भने केही शुभ खबर मिल्न सक्ने दिन पनि रहेको छ। दिगो फाइदा हुने क्षेत्रमा अगाडि बढ्न सक्ने दिन हो। कार्य सिलसिलामा छोटो यात्राहरू बन्न सक्छ। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि नेपालको परिवेशमा महामारीको समय रहेको छ। सोचे अनुसार नहुन सक्छ। आफूले समय पाए अनुसार व्यापार व्यवसायमा मेहनत गरेर बढ्नुहोला। आज गरेको लगानीबाट पछिसम्म फाइदा उठाउन सक्ने दिन पनि रहेको छ। रिस आवेगहरूलाई कन्ट्रोल गर्नुपर्नेछ। कुनै पनि वाद विवाद झै जमलाहरूमा फस्नु त्यति राम्रो हुँदैन। आज प्रतिस्पर्धीहरूले भने हार खान सक्ने दिन पनि रहेको छ भने पारिवारिक जीवनमा आज आत्मीयतापन बढ्न सक्ने, सुख शान्ति मिल्न सक्ने दिन हो। तपाईँको प्रेम र वैवाहिक सम्बन्धबाट आज साथ सहयोगले कठिनाइहरू बिर्सिन सक्ने दिन रहेको छ। शिक्षार्थी वर्गहरूका लागि तपाईँको अध्ययन पक्ष सबल बन्दै जान सक्ने दिन हो। स्वास्थ्य पक्ष पनि सुधारोन्मुख बन्न सक्ने दिन रहेको छ। समग्रमा दिन सकारात्मक नै रहेको छ। शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान। ओम विष्णवे नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। एक्वारियस कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। कुम्भ राशिका लागि आज तपाईँ अध्ययन अध्यापनको क्षेत्रमा हुनुहुन्छ। बौद्धिक प्राज्ञिक क्षेत्रमा हुनुहुन्छ भने केही लाभ उठाउन सक्ने समय रहेको छ। आज श्रमिक वर्गहरूका लागि अवसरहरूमा अगाडि बढ्न सक्ने दिन पनि हो भने दिगो काममा जग बसाउने अवसर प्राप्त हुनेछ। आफूले पनि अवसरको सही पहिचान गरेर बढ्ने कोसिस गर्नुहोला। चन्द्रमाले कार्यसिद्धि भन्ने फल प्रदान गरेको अवस्था छ। काम कार्यको सिलसिलामा राम्रो मान्छेको सङ्गतहरू बन्न सक्ने दिन रहेको छ। तपाईँको बौद्धिक र चलाखीपनले गर्दा आफ्नो जिम्मेवारीहरूलाई तपाईँले समयमै समापन गर्न सक्ने दिन पनि रहेको छ। तपाईँको मेहनतले सम्मान स्थान प्राप्त गर्न सक्ने दिन हो। तपाईँको तेज कार्यले तपाईँलाई उत्प्रेरित गर्न सक्छ। सफलता हासिल गर्न समयसँगै आफ्नो विचारहरूलाई परिवर्तन गर्दै जानु पनि आवश्यक देखिन्छ भने आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि भने नयाँ लगानी गर्दै हुनुहुन्छ भने लगानी गर्नका लागि दिन सकारात्मक रहेको छ। पनि नेपालको परिवेशमा लकडाउनको समय रहेको छ। समय पाए अनुसार साँझ बिहान मेहनत गर्दै बढ्नुहोस्। प्रतिफल मिल्न सक्ने समय हो भने आज सन्तानबाट केही खुसी महसुस गर्न सक्ने समय रहेको छ। पारिवारिक जीवनमा सबैबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज परिवारको कुराहरू सुनेर अगाडि बढ्नु लाभदायी बन्नेछ। प्रेमिल जोडीका लागि प्रेमिल वार्तालापको आनन्द लिन सक्ने दिन रहेको छ भने आज राम्रो भलाकुसारी हुन सक्छ। शिक्षार्थी वर्गहरूका लागि नयाँ ज्ञान क्लास सिक्ने अवसर प्राप्त हुनेछ। रचनात्मक कार्यमा अग्रसर हुन सकिन्छ। रमाइलो गर्ने क्रममा सामान्य खर्च होला, त्यो कुरामा ध्यान दिनुहोस्। स्वास्थ्य पक्ष अनुकूल नै देखिन्छ। शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मीन राशिका लागि आज तपाईँको काम करियरको क्षेत्रमा अलिक बढी परिश्रम गर्नुपर्ने दिन हो। काम कार्यको क्षेत्रमा कुनै पनि कुरामा हतारमा निर्णय नगर्नुहोला। हतारमा निर्णय लिने बानीले अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने अवस्थाहरू आइपर्न सक्छ। श्रमिक वर्गहरूका लागि गर्दै गरेको काम कार्यमा मध्यम सफलता मिल्न सक्ने समय रहेको छ। काम कार्य जिम्मेवारीहरू बढ्न सक्ने र तनावहरू दोहोरिन सक्ने दिन हो। नजिकको मान्छेहरूबाट धोका हुन सक्छ। चिने जानेको भए पनि अरूलाई छिट्टो विश्वास गरिहाल्नु त्यति राम्रो देखिँदैन। विगतका उद्यमबाट प्राप्त सफलताले तपाईँको आत्मविश्वास भने रहन सक्ने दिन रहेको छ। शत्रु पक्षबाट आज हानि नोक्सानी पुग्न सक्छ कि त्यो कुरामा सजग रहनुहोला। ईर्ष्या गर्नेहरूबाट जोगिएर बढ्नुपर्नेछ। आज व्यापार व्यवसायको क्षेत्रमा लगानी गर्नका लागि दिन त्यति राम्रो छैन। आज ऋण कारोबार लेनदेनमा विशेष ध्यान दिएर बढ्नुपर्ने समय छ। यसो त नेपालको परिवेशमा लकडाउनको समय रहेको छ। व्यापार व्यवसायको पक्षबाट फाइदा उठाउन अहिलेको समयमा अलिक गाह्रो छ र पनि समय मिलेअनुसार मेहनत गर्दै बढ्नुहोला। गएको धन फिर्ता नहुन सक्छ। प्रेम जीवनमा एकअर्कामा अनमनको भावनाहरू सृजना हुन सक्ने समय पनि रहेको छ भने आज प्रेमीको मनोभावना बुझेर साथ सहयोगमा बढ्नुपर्ने दिन हो। पारिवारिक जीवनमा केही अशान्तिपूर्ण वातावरण बन्न सक्छ। परिवारको साथ सहयोग र परिवारको मनोभावना बुझेर बढ्ने कोसिस गर्नुहोस्। विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययनमा स्थिरतामा कमी आउन सक्ने दिन रहेको छ। स्वास्थ्यमा मानसिक पीडाहरू बढ्न सक्ने दिन रहेको त त्यो कुरामा सजग रहनुपर्ने छ। योगा व्यायाम गरेर बढ्नुहोला। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान ओम गृणी सूर्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर वेद अनुसार मैले हजुरहरू समक्ष आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुति कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्रीराम।